So hello and namaste everyone. So I live. Hello and namaste. मेरो नि हाल्नु पर्ने छ कहाँ हो सो अहिले चाहिँ म तेल हाल्न जाँदैछु त्यसपछि चाहिँ हामी यता गोकर्णबाट माथि निस्केर उता जाने भनिरहेको छु खास उताबाट जानुपर्ने यार कताबाट लग्यो आजको राइड चाहिँ हाम्रो स्टुडेन्टहरूसँग के भयो तेल हाल्नु जानु पर्यो एकछिन त होला भाइ यहाँ हेलमेट वाली बहिनी हेलमेट वाली हेलो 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 हाम्रो क्याप टोपीवाला रेड वाली हाम्रो झोलावाला अर्को दुईजना तोर बेनीहरू आउँदैछ हो त्यहाँ के छ गाई कस्तो फिल भइरहेको छ जङ्गलमा आएर रुखमा चिल्लेर ल है हाइकिङ घुम उयो के पोखराको फेवा ताल के अरे जसो त्यस्तो छ ओ माई गड हेर त पोखराको छ नि हेलो आउनेछ फेरि रोड आइपुगेछ त्यही माथि जाने रोड बलुन छ भन्ने यहाँ छ छिटो छिटो तिमीलाई म होइन मुल्खको छिर्नु पर्छ यार अब iPhone 6 पनि अहिले iPhone 6 पनि फोन खिचिदिन्छ सबको तिम्रो खिचिदिन्छ तिम्रो दिएको छैन चोपर ल्याएर कस्तो बिचेको हाल्यो कस्तो बाबा लाग्यो यो मान्छे अन्त त्यस्तै हिँड्ने मान्छे छैन यो सामान जानु पर्यो धेरै जानु नजाउँ त हेलो गाइज हामी चाहिँ अहिले जङ्गलमा आइपुग्यौँ कुन चाहिँ कहाँ जङ्गलमा है बाटै थाहा छैन नि भित्रभित्र 1500 रुपियाँको अब चाहिँ जङ्गल कता सामान लिएर आउँछ ए पछाडि पो यहाँबाट मात्र गाउँ आउँछ मूल खड्का हो
त्यो किराको आवाज सुन्न आएको हो नि त हेर्नु आमा हिलो रहेछ त हामी पुग्न लागेको अवस्था फाइनल्ली हाम्रो डेस्टिनेसन पहिला पनि आएको म यहाँ एकचोटि होलीको बेलामा दामी लागेको थियो प्लेन फेरि आउनु मन थियो सेकेन्ड टाइम आएँ तर एउटा चिजको कमी भयो गाइजहरू आउँदैछन् के हो भाइ स्विमिङ गर्न आएको हो पौडी खेल्न आएको बाढी आउँदैछ सही मजा आउँदैछ ल डेस्टिनेसन आइपुग्यो झर्ना किन चाहियो नि झर्ना हेर्न आएर झर्ना ल केटाहरू स्विमिङ गर्दैछन् यहाँ जाडोले गर्दा चिसो कोकवाली यहाँ अर्को काम छैन ढुङ्गा खेल्दा आशिष के छ ओ के हो पारा अनुहारै हेर देखाउनु नमान्ने मान्छे यो एउटा ढुङ्गा हाल्थ्यो नि त्यहाँनिर ड्याङ यो चाहिँ कहाँ जाने ठाउँ लोकेसन यहाँ दिएको रहेछ कति ठाउँ निस्किने रहेछ यो ठाउँबाट चाहिँ हामी चाहिँ स्विमिङ गरेर अब खाजा खानु लाग्यो माथि ऊ माथि डाँडामा हो यो चाहिँ बजार पसल लाइन रहेछ नि त मुलखर्का बजार मुलखर्का गाउँको बजार साउन हो खोइ त केटाहरू कहाँ हरायो फेरि रोज रहेछ यहाँ चाहिँ ल कस्तो राम्रो फुलेछ भ्यू चाहिँ यहाँबाट यस्तो देखिन्छ दामी लाग्यो मलाई चाहिँ एज यु क्यान सी काठमाडौँ चाहिँ ऊ त्यहाँ छ हल्का जुम गरिन्छ मकैबारी नै मकैबारी रहेछ है चुकाले त कहाँ काट्यो के ढुक्यो को होइन तिमीलाई जान्थे जुनी जुनी गरिलाई गर्नु त तिम्रो के वास्ता बुझेनौ तिमीले मेरो वेदना नचाहेको होइन तिमीलाई चाहन्थे जुनी जुनी भइलाई यहाँ चाहिँ होमस्टेहरू रहेछ जस काठमाडौँबाट नजिकै डेस्टिनेसन आएर चिल गर्न रमाइलो गर्न चाहिँ मजा हुने रहेछ है त्यही त हो नि काठमाडौँ सुन्दरीजल तल ड्याम यहाँ तल ड्याम त्यसको अलिक थोरै माथि त हो गाजाहरू पनि टन्नै भन्छ काठमाडौँ सबलाई भने गाजा ठाउँ यही होला यस दामी रहेछ ठाउँ रमाइलो भयो
भोक लागिरहेछ टोन नखाने हो अब कस्तो भइरहेछ ल गाइजहरू जङ्गलको बाटो आएर अनुहार रातो भइरहेछ यो मान्छे यो आउँदैन सर आउँछ जानु न ल अहिलेलाई यति नै फेरि पेट्रोल लिएर आउँदैछ है पेट्रोल ठिक छ ट्राई गरे हो तलको मान्छेले लोकल मान्छेले भनेको मिठो छ अरे अनि ट्राई गर्दा ल पेट्रोल दियो केटाले यो चाहिँ हाम्रो खाजा भोक लागेन हम त गालीहरू ल गाइस ल दामी छ जस्तो यो चाहिँ हाम्रो खाजा आजको अब खाजा खाएर हामी चाहिँ जानु लाग्यो लास्ट पिरो भइरहेछ मैले धेरै खाला मलाई चाहिँ डेन्जर मनपर्छ पिरो भयो नि मात्रै खाने हो भएर पिरो है अझै खाने खोज्दा नि अब खाजा खाने त्यसपछि चट्ट ल्याएर कति आधी घन्टा जति ओह्रालो हिँड्नुपर्छ जाने हो बेसी 1 घन्टा कसरी चाहिँ मासु चिकन जस्तो कुखुरा जस्तो ब्रोइलरै हो यो ताकि अहिले फेरि भिडियोमा कावाली के छ अन्डावाली कोकवाली छ्याङवाली सबै छ यहाँ म चाहिँ चटपटेको वाला राइट गाइज अब चाहिँ हामी फर्किँदाको घर फर्किँदैछौँ खाजा साजा खाइयो सबै खाइयो है अब अलिकति हिँड्नुपर्छ अनि त्यसपछि राइट साइड गरेर टक्क जाने हो सबैजना फुल भयो सबैजना फुल भयो के को फुल भयो फुल चाहिँ के को फुल नभयो है सबैजना फुल भयो के को फुल कुखुरा फुल हो कि के छ गाइजहरू कस्तो भइरहेछ आज रमाइलो भयो हैन फाइनली भेट भयो केटाहरु ल आजको दिन पनि गयो है मुलखर्का भन्ने ठाउँमा आइपुगेछ हामी मुलखर्काको स्कुल यहाँ रहेछ सुन्दरीजल स्वास्थ्य चौकी अरे स्वास्थ्य चौकी पनि रहेछ है स्वास्थ्य चौकी रहेछ नि त स्कुल पनि रहेछ यो स्वास्थ्य चौकी पनि रहेछ दुइटै रहेछ यस्तो रमाइलो भयो चिल नयाँ ठाउँ टक्क मजा आयो यहाँनिर घरहरू चाहिँ यस्तो छ होमस्टे गर्नलाई चाहिँ रमाइलो रहेछ ठाउँहरू गाडी पनि आउँदो रहेछ बाइकहरू हामी चाहिँ हिँड्दै आएको कहाँबाट हिँड्यो यताबाट उता दुईजना त्यो दुईजना जोडी बाँधेर हिँड्नु हल्लादिम नखाइकन लाग्यो जस्तो है अब जङ्गलको बाटो लाग्यो है गाइस अहिले बाटो जाउँ जस्तो लाग्यो मलाई त यहाँबाट गयो त्यो भरेङ्ग ओसितो भरेङ्गै गरालो हो यहाँबाट गयो भने त्यो अघि हामी आएको बाटोबाट हुन्छ यतैबाट जाउँ न तर त्यो अघिको बाटो चाहिँ आउनु पर्दैन क्या तर त्यो जङ्गल एज यु क्यान सी गाइस यो चाहिँ हाम्रो सुन्दरीजलको ड्याम यही हो है देख्न सक्नुहुन्छ तपाईँहरूले यही हो हामी चाहिँ अझै माथि पुगेर आयौँ ओके
गर्मी गर्मी भएको छ असारको महिनामा पनि